अर्थविदहरूले रोजगारीमा लगानी बढाउने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा बिहिबार बसेको संसदको अर्थ समिति बैठकमा उनीहरूले आगामी बजेटमा खर्च कटौती गरी रोजगारीमा लगानी बढाउन सरकारलाई सुझाव दिएका हुन्। त्यस्तै उनीहरूले उत्पादनशील क्षेत्रमा लगानी बढाउन पनि सुझाव दिएका छन्। बैठकमा अर्थविद चन्द्रमणि अधिकारीले रोजगारी सिर्जना गर्न कृषिलाई व्यवसायीकरण गर्नुको विकल्प नरहेको बताउनु भयो। उहाँले लकडाउन हुनु पूर्व सङ्केत पाउँदा पनि सरकारले त्यसको तयारी नगरेका कारण अर्थतन्त्रमा समस्या देखिएको बताउनु भयो। एडभान्स गर्नलाई चाहिँ म यो चाहिँ नि कार्यक्रम गर्छु भनेर कन्टेन्टमा आउनु पर्थ्यो, त्यो कुरा पनि आएको देखिया छैन। त्यस कारणले खर्चलाई अभिवृद्धि गर्ने र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट ल्याउने र पब्लिक सेक्टरको चाहिँ खर्च बढाउने दुईवटा नै हो। हामीले जिडिपीको कुरा गर्छौँ के त, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भएन, सरकारको खर्च भएन, पिपुलले कन्जम्सन गरेन भने हाम्रो जिडिपी भएन नि। त्यही त हो, जिडिपी भनेर त्यही त हो है, त कम्पोजिसन त त्यसैबाट आउने हो। त्यस कारण त्यसमा अलिकति हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुराहरू पहिला आइसकेका हुनाले अलिकति मैले यो हामी त अहिले के भयो भने सुरुमा हामीलाई मालमा हामीलाई नोकडाउन गर्यो, यसले मालमा नोकडाउन गर्यो टक्क है, म चिनबाट सुरु भएको छु है भन्यो। त्यसपछि हाम्रो सामाजिक सञ्जाल भन्छ पोकडाउन भन्छ नि, पोक गर्ने त्यसपछि भनेर भने पोक गर्यो। त्यसपछि हामीले स्लो डाउन गऱ्यौँ फागुनमा हाम्रो आर्थिक क्रियाकलापलाई स्लो गऱ्यौँ, हामी अत्यावश्यक कुरा मात्रै चलाउँ अनि चैतमा आएर हामीले लकडाउन गऱ्यौँ अनि अहिले आएर हामीलाई किकडाउन गर्यो। अर्थविद डाक्टर शङ्कर शर्माले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। प्रधानमन्त्री यो रोजगार कार्यक्रममा एउटा यसलाई फ्ल्यागसिप प्रोजेक्टमा ल्याएर यसलाई 12-15 अरब ल्याउनुपर्छ। 12 अरब ल्यायो भने 100 दिनै काम पायो भने पनि त्यसले 2 लाख परिवारलाई सब मद्दत गर्छ। 2 लाखलाई रोजगारी दिनु भने त 2 लाख परिवारलाई पनि त सहयोग होइन, होइन अझ बढी ल्याउन सके राम्रो, तर कानुन पछि अलिकति सुरुदेखि नै डे वानदेखि नै त्यसलाई अलिकति जोड गर्नु पऱ्यो। मेरो चाहिँ यो दुईवटा राहत र रोजगारी कार्यक्रममा यो दुईवटा चाहिँ फ्ल्यागसिपको रूपमा अगाडि आउनै पर्छ। अब फेरि म नागरिककै कुरामा जान्छु, नागरिकले त अब टुरिज्म सेक्टरमा पनि कुनै कति 2-3 लाख रोजगारी हुन्छ होइन, अनि त्यस्तै कृषि, अब कृषिको के अरे कृषि प्रधानमन्त्री कार्यालय के अरे प्रधानमन्त्री कृषि कार्यक्रम भन्ने छ अहिले पनि, त्यो पनि प्रधानमन्त्री नै हो, उहाँले अघि त्यो बताइहाल्नुभयो। म पनि आजकल प्रदेश प्रदेश अलिअलि जिल्ला जिल्ला गएर सोध्ने गर्छु त्यो कहाँ छ भन्ने, मान्छेलाई थाहै हुँदैन हप्ताभर। अब त्यसले रोजगार कुनै कति दिन्छ भनेर लेखाएको छ आजको नागरिकमा, इन्टिग्रेट गर्नुपर्छ त्यसलाई, किनभने त्यो हाम्रो अहिले भनौँ न एउटा ब्याकबोनै हो अहिलेको बेलामा, त्यसै इन्टिग्रेट त गर्नुपर्छ। तर त्यसले रोजगारी देला भनेर हामी भर पर्नु चाहिँ हुँदैन भन्ने मेरो एउटा चाहिँ अभिप्राय मात्रै हो। राहत र रोजगारीको कार्यक्रमलाई बजेटले प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। अर्थविद विश्वम्बर प्याकुरेलले पर्यटन क्षेत्र, मेगा सिटी लगायतका कार्यक्रमहरूलाई यसपटक निरन्तरता दिन नहुने बताउनु भयो। लास्ट इयर हामीले छुट्याएको पैसाहरू जुन छ नि, अब भिजिट नेपाल इयर भनेर इन्टरनेसनल मिटिङ गर्ने, कन्फरेन्सेस गर्ने, त्यसपछि मेगा सिटी बनाउने, स्मार्ट सिटीको फिजिबिलिटीको छुट्याएको पैसा, अनि त्यसपछि के अरे मेगा सिटी, स्मार्ट सिटी, के अरे मोनोरेल, के रेल भनेर सबै टिपेको त अहिले मैले यहाँ दिल्लीजीले बोलुन्जेलमा टिपेको 99.7 चाहिँ नि के अरे करोड 70 करोड जति त भन्दाखेरि झन्झन्डै 1 खर्ब त यो अन्डर सेन्टर डिपिआरलाई गरेको, त्यो डिफेन्स युनिभर्सिटी इस्टाब्लिस गर्ने, त्यो फिजिबिलिटी स्टडीको लागि थुप्रै छ यहाँ अझ 5 लाखलाई रोजगारी क्रिएट गर्ने भनेको यो रोजगारी त एकैचोटि क्रिएट गर्ने हुन्छ, अब त्यो छुट्याएको पैसा ताने हुन्छ 1 खर्ब प्लस त सजिलैसँग यिनीहरू अन्डरसन्डर, अब इन्टरनेसनल मिटिङ कहाँ हुन्छ, मनोरेल कहाँ बनाएको छ भनौँ न, त्यसको पैसा त वित्तीय व्यवस्थापन मुख्य कुरा हो त्यति हो सर। छलफलमा अर्थविद डाक्टर डेलीराज खनालले अर्थतन्त्रलाई चलायमान बनाउन खर्चमा आधारित बजेट प्रणालीलाई नतिजामा आधारित बनाउनु पर्ने तथा विभिन्न प्रकारका बोर्डहरू खारेज गरी खर्च कम बनाउनु पर्ने बताउनुभयो।